नमो रत्नत्रय आदरणीय कल्याण मित्रहरू वज्रयान बौद्ध शिक्षाको 187औं श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्दछु। म राजेन्द्र मान बजाचार्य। 6 बजेदेखि 6:30 सम्म नेपाली भाषामा र 6:30 देखि 7 बजेसम्म अंग्रेजी भाषामा प्रसारण हुँदै आइरहेको यस फेसबुक र युट्युब प्रत्यक्ष प्रसारणमा विगत केही दिनदेखि युट्युबमा प्रसारण हुन सकिरहेको छैन। आज पनि प्रयासरत थिए तर पनि सफल भएको छैन र फेसबुकमा मात्रै प्रत्यक्ष प्रसारणमा यहाँलाई स्वागत गर्न चाहन्छु। र आजको कार्यक्रममा यो 9औं तह बोधिसत्व ज्ञानको साधुमती भूमिको बारेमा जानकारी गराउने प्रयासमा रहेको छु। र साधुमती भूमि समसान बल पारमिता समृद्धि ज्ञान को सन्दर्भमा आजको कार्यक्रममा प्रसारण हुने जानकारी गराउन चाहन्छु। र अगाडिको भाग नेपाली भाषामा र पछाडिको भाग अंग्रेजी भाषामा दुवै भाषामा हेरिदिन हुन म विनम्र अनुरोध गर्दछु। I welcome all my Dhamma friends and followers in my Facebook live program of Vajrayana Buddhist Education. Since few days ago, I'm just live broadcasting on Facebook page only due to some problem arises in YouTube camera. So today also I will continue only on Facebook live. And from 6 to 6:30 in Nepali language and 6:30 to 7 in English language. Today I will continue the 9th level of Bodhisattva education, Sadhumati Bhumi, where the specific power, energetic subject will be the Samasana, and having the perfection in the way of skillful means, Bala Paramita, the strength, and where we could realize the Samriddhi Jnana as well. So my dear Dhamma friends and the followers, first half I'm going to describe in Nepali language. आदरणीय कल्याण मित्रहरू, हिजोसम्म 9औं तहको यो 8औं तहको अचलाभूमि सम्मको ज्ञानको सन्दर्भमा र यही अचलाभूमिमा उपमेलापाक प्रणिधि पारमिता र अन्वय ज्ञानको बारेमा यहाँलाई जानकारी गराएको थिएँ। र आज धर्ममेघा भन्दा अगाडिको जुन साधुमती, तपाईलाई थाहा छँदैछ कुनै पनि कार्य गर्दाखेरि सायद तपाईहरुले कसैले राम्रो काम गर्यो, कसैले धर्म देशना गर्यो भने साधु साधु भनेर त भन्ने गर्नुभएको छ। अब यो साधुमती र साधु साधु भनेकोमा के फरक छ त? त्यही हो कि फरक छ? त्यो कुरा पनि यो 9औं तहको बोधिसत्व ज्ञानमा तपाईहरुले प्राप्त गर्नुहुनेछ। र बीजाक्षर स्वराक्षरमा ओ अक्षरलाई हामीले पहिचान गरेर अगाडि बढ्ने हो, जहाँ बल पारमितालाई पारंगत हुनको निमित्त के कस्ता उपायहरू अपनाउनु पर्छ भन्ने कुरा पनि हामीले बोध गर्न सक्छौं। र यही सिलसिलामा म सर्वप्रथम चाहिँ साधुमती भूमिको सन्दर्भमा सारा संक्षेपमा जानकारी दिन गइरहेको छु। साधुमती भूमि जहाँ पुगेपछि बोधिसत्वले कुशल अकुशल तथा अव्याकृत धर्मको कर्म यथार्थ रूपले जानी बुझिसकेका हुन्छन्। अर्थात् कुनै पनि घटना घट्नु अगाडि नै यो साधुमती भूमिमा पुगेका व्यक्तिहरूले के अग्रिम बोध भइसक्छ भन्दाखेरि यो गर्न हुन्छ कि हुँदैन,
यो कुशल कर्म अथवा धर्म हो कि अकुशल कर्म बाँच्ने यो पापक काम हो भनेर बोध हुने गर्दछ, जसको कारणले अव्याकृत धर्म कर्मको यथार्थ रूप भनेको हामीले कामै नगरिकन पनि यो राम्रो होइन, यो राम्रो हो भनेर छुट्याउन सक्ने क्षमतावान हामी भइसक्छौँ। त्यसैले यो साधुमती भूमिमा आश्रव अनाश्रव धर्मको अभिसंस्कार ज्ञानलाई पनि प्राप्त गरेको हुन्छ, जहाँ श्रावक तथा प्रत्येक बुद्धको अभिसंस्कार बोधिसत्वको अभिसंस्कार तथागत भूमिको अभिसंस्कार ज्ञानलाई बुझ्ने र बुझाउने काम भइरहेको हुनेछ। अब यसो भन्दाखेरि यो संस्कृत र असंस्कृत, संस्कारमा भएको र संस्कारमा नभएको, व्याकृत र अव्याकृत अर्थात् चाल पाएको र चाल नपाएका ज्ञानहरू, यी कुराहरूलाई यो तहमा आएपछि बोध गरिसकेको हुनेछ र बोध भइसकेको हुने गर्दछ। त्यसैले आदरणीय कल्याण मित्रहरू, यो साधुमती भूमिमा आउँदाखेरि प्राणीको चित्त, क्लेश, इन्द्रिय, अरिमुक्ति अनि अष्टादश आदि ज्ञानको बारेमा गम्भीर र गहन अनुभव र अनुभूति स्वयंमा भइसकेको हुने गर्दछ। र यसरी स्वयंमा अनुभव र अनुभूति भइसकेको भनेको के त भन्दाखेरि यहाँनिर आएपछि यो साधुमती भूमिमा आशय हेरेर श्रावक यान श्रावक बुद्ध, प्रत्येक बुद्ध यान प्रत्येक बुद्ध तथा सम्यक सम्बुद्धि यान बोधि यान सम्यक सम्बुद्धलाई चिनिसकेको हुन्छ र सोही अवस्थामा अगाडि बढ्ने ज्ञान प्राप्त गरिसकेको हुन्छ। त्यसैले शाक्यमुनि बुद्धको जीवन कालमा यो महत्त्वपूर्ण रूपमा शाक्यमुनि बुद्धलाई श्रावक बुद्ध पनि हो भनेर हामीले भन्न सकिन्छ, प्रत्येक बुद्ध पनि भन्न सकिन्छ र सम्यक सम्बुद्ध भनेर पनि भन्न सकिन्छ। यो श्रावक बुद्ध, प्रत्येक बुद्ध, सम्यक सम्बुद्ध भनेको श्रावक बुद्ध आफूले अरूबाट ज्ञान प्राप्त गरेर अरूलाई पनि प्राप्त गरेका ज्ञानहरू दिने, प्रत्येक बुद्ध भनेको त्यो सम्बन्धित धर्म जेरोमा पुगिसकेको, शून्यमा पुगिसकेको, शून्यता होइन शून्य खाली नै भइसकेको यो अवस्थामा आफैले अध्ययन अनुसन्धान गरेर त्यो धर्म सम्बन्धी ज्ञानलाई पुनः जीवित पार्ने वा पुनरुत्थान गर्ने कार्य गर्न सफल व्यक्तित्व नै प्रत्येक बुद्ध हुने गर्दछ। र त्यसैले कसरी अरूलाई आफूले प्राप्त गरेको ज्ञान बुझाउनु पर्छ भनेर प्रत्येक बुद्धले त्यति साह्रो जानिँदैन। बुद्ध भएपछि त पक्कै जानिन्छ, तर महत्त्वपूर्ण उपाय प्रत्येक बुद्धले जानेको हुँदैन। प्रत्येक बुद्धको गुरु पनि हुँदैन, प्रत्येक बुद्धको शिष्य पनि हुँदैन। र त्यो भन्दा पनि फरक ढङ्गमा जब बुद्धत्व प्राप्त गर्छ, गुरु पनि छ, चेला पनि छ, अभ्यास पनि गर्छ, सम्पूर्ण कुराहरूको ज्ञान पनि प्राप्त गर्दछ भने यसरी प्राप्त गर्ने ज्ञानलाई नै सम्यक सम्बुद्ध वा सम्यक सम्बोधि ज्ञान भनेर भन्ने गरिन्छ, जहाँ बोधिसत्व चर्यामा अग्रसर हुने सम्यक सम्बुद्ध निर्वाण मार्गमा जाँदैन अनि निर्वाण मार्गमा नगइकन पुनर्जन्म लिएर जीवित प्राणीहरूको जो जसले दुःख पाइराखेका छन् फेरि फेरि पुनर्जन्म लिएर उद्धार गर्नतर्फ लागि पर्ने गर्छ भने जो निर्वाण मार्गमा जान चाहन्छ जो बुद्ध, उहाँ बुद्धले आफ्नो जीवन कालमा सबैलाई हित र उद्धार गर्ने, कल्याण गर्ने गर्दछ अनि आफ्नो जीवनको अन्तमा अथवा जीवन
देहलाई त्याग गरिसकेपछि फेरि पुनर्जन्म लिनुहुन्न। यो भनेको तथागत बुद्ध वा सम्यक सम्बुद्ध हो। त्यस कारणले यसरी हामीले यो नवौं भूमि साधुमतीमा हामीले बुझ्नुपर्ने कुरा भनेको यहाँनिर बल पारमिताको महत्त्वपूर्ण भूमिका रहने गर्दछ। किन भन्दाखेरि बल पारमिता आवश्यक किन पर्दछ त भन्दाखेरि आफूले जुन कार्य गर्नको निमित्त जुन 8औं तहमा प्रणिधि पारमिताबाट पारङ गरेर प्रणिधान गरिसकेको छ, त्यो प्रणिधान गरेको सत्मार्गको कार्यलाई म अब सक्दिनँ भनेर नछोड्ने, मलाई गाह्रो भयो भनेर नथाक्ने, निरन्तर लागि पर्नको निमित्त जुन चाहिँ आफूमा मनोबल सृजना गर्छ र गर्दै निरन्तर अगाडि बढ्छ, यही नै बल पारमिताको महत्त्वपूर्ण क्षण हुने गर्दछ। त्यस कारणले यहाँनिर चाहिँ के भन्दाखेरि आशय अनुसार भनेको जसलाई जे चाहिन्छ, अरूको मनोभावनालाई बुझेर, अरूको आकांक्षा इच्छालाई बुझेर आफ्नो सबै इन्द्रियले अरूलाई ज्ञानहरू प्राप्त गर्ने, ज्ञानहरू दिने। अब यसरी सबै इन्द्रियले ज्ञान दिने बेलामा अधिमुक्ति अनुसार भनेको अगाडि बढ्दै जाने, अगाडि बढ्दै चाहिँ अरूको हित र कल्याण अनुसार चाहिँ उद्धार गर्दै जाने र गोचर अनुसार धातुको गम्भीर उपचार अनुसार अर्थात् जसलाई जे आवश्यक पर्दछ, जस्तो प्राणीलाई जसरी आफूले मद्दत गर्नुपर्ने आवश्यकता पर्दछ, उपचार गर्नुपर्ने आवश्यकता पर्दछ, त्यसरी नै अगाडि बढ्दै चाहिँ गतिशील रूपमा निरन्तर अरूको सेवा गर्ने, अरूलाई उद्धार गर्ने कार्य नै यस साधुमती भूमिमा हुने गर्दछ। त्यस कारणले के भन्दाखेरि यो साधुमती भूमिमा गति उत्पन्नको क्लेश कर्म वासना अनुसार अनन्त वर्षसम्म रूप कायको दर्शन दिएर सबै लोक धातुमा प्रति सम्बिन्द भएका कुशल धर्ममा अगाडि बढेर धर्म देशनाको मार्फत अरूलाई हित गर्ने पहिलो अभ्यास हुने गर्दछ। अर्थात् चाहिँ यो चाहिँ के त भन्दाखेरि जब यो धर्म साधुमती भूमिमा अगाडि बढ्छ, त्यो साधुमती भूमिमा अगाडि बढ्ने बेलामा आफ्नो पञ्च इन्द्रिय आँखा, कान, नाक, जिब्रो र शरीर छाला, त्यसमा चित्त इन्द्रिय मनले जे जति सकिन्छ त्यो सकिने जति कार्यमा अग्रसर भएर अरूको मद्दत गर्नु। अब यसरी मद्दत गर्दाखेरि त पक्कै पनि आफूमा कुनै न कुनै भार त भइहाल्छ। त्यो भारलाई भार भनेर महसुस नगरिकन मैले यो गरेको कार्य भनेको अरूको हित र उद्धारको निमित्त हो, त्यसैले मैले यसलाई कुनै पनि बोझको रूपमा लिने छैन। अझ योभन्दा बढी भार ग्रहण गर्न पनि म लालायित छु, म योभन्दा बढी अझ चाहिँ अरूको हित र उद्धारमा लाग्छु भनेर आफूमा मनोबल अझ चाहिँ अभिवृद्धि गर्ने यही साधुमती भूमिमा हो। त्यस कारणले यसरी साधुमती भूमिमा जब लागि पर्छ, त्यो बेलामा आफ्नो प्रणिधानलाई चाहिँ पूरा गर्नको निमित्त एकदम लागि पर्ने बेलामा
त्यो बेलामा जुन उत्साहलाई आफूले कर्म क्षेत्रमा प्रयोग गर्छौं, त्यो कर्म क्षेत्रमा प्रयोग गर्नु भनेको नै कुनै पनि कार्य गर्नु भनेको नै आफूमा अलिकति बल त परिहाल्छ। त्यसकारणले यो साधुमती भूमिमा अरूको हित र उद्धार गर्न सक्नु भनेको नै साधुमती, साधु साधु अरूलाई राम्रो होस् भनेर हामीले गर्ने प्रणिधानको कार्यान्वयन पक्ष हो। त्यसकारणले यो प्रणिधानको कार्यान्वयन पक्षमा अगाडि बढ्दाखेरि समृद्धि ज्ञान भनेपछि उत्थानको ज्ञान, समृद्धिको ज्ञान हामीले प्राप्त गर्छौं। किन भन्दाखेरि कहिलेकाहीँ के हुन्छ, आफूले काम गर्दा पनि जुन यो प्रणिधि पारमितामा अन्वय ज्ञान, अनन्तको ज्ञान वा आगत ज्ञान, भोलि के हुन्छ पछि के हुन्छ भनेर थाहा छैन, तर त्यो कार्यान्वयन गर्ने भनेको यो अन्वय ज्ञान, आगत ज्ञानलाई प्राप्त गर्ने। अब आगत ज्ञानलाई प्राप्त गर्दाखेरि अब के गर्नु पर्ला, कसरी जानु पर्ला भनेर हामीले सोच्न थाल्यो भने के हुन्छ त, यो अवस्थामा अलिकति आफूमा चिन्तन मननको आवश्यकता हुन्छ। त्यो चिन्तन मननको आवश्यकता भनेको नै बल पारमिताको महत्त्वपूर्ण क्षण हो। यसरी हामीले कार्यान्वयन गर्दै जाँदा के हुने गर्दछ त भन्दाखेरि हामीले समृद्धिको लागि, कसको समृद्धि भन्दाखेरि अरूको हित र उद्धारको निमित्त अग्रसर हुन सक्छौं र अग्रसर भएर अरूको हित र उद्धार गर्न सक्छौं। त्यसकारणले आदरणीय कल्याण मित्रहरू, यसरी अगाडि बढ्ने बेलामा हामी क्लेश भावना राख्छौं के को निमित्त भन्दाखेरि अरूको हितको निमित्त। राग र मोह भावना पनि राख्छौं के को निमित्त भन्दाखेरि अरूको हित र उद्धारको निमित्त। त्यसकारणले यो यसरी कार्यान्वयन गर्ने बेलामा अग्रसर हुने भनेको यो कहिलेकाहीँ हामीले सिलमा नपरेको हो कि जस्तो पनि देख्छ। जस्तो कि यक्षिणीको बच्चालाई बुद्धले दान पात्रले छोप्दाखेरि यसरी लुकाउने र यक्षिणीको बच्चालाई लुकाएर पनि मलाई थाहा छैन भनेर भन्ने, यहाँनिर क्लेश पनि उत्पन्न भयो, राग र मोह पनि उत्पन्न भयो। के क्लेश, के राग, के मोह भन्दाखेरि मोहमा अरूको बच्चाहरू बचाउनु पर्छ, रागमा अरूको बच्चाहरूलाई बचाउने कार्यमा लाग्नुपर्छ, र क्लेशमा यक्षिणीले गरिराखेको काम गलत हो, यसलाई रोक्नुपर्छ। यो द्वेष भने पनि भयो। त्यसकारण यसरी जानको निमित्त हामीले यो बल पारमिताको महत्त्वपूर्ण पारमिताबाट अघि सर्ने बेलामा समृद्धि ज्ञानको अत्यावश्यक हुने गर्दछ र स्वचालित रूपमा स्वयं उत्पत्ति भएर समृद्धि ज्ञान के को लागि प्राप्त हुन्छ भन्दाखेरि समृद्धिको लागि, अरूको हित र उद्धारको निमित्त। त्यसकारणले यहाँ चाहिँ 4 प्रतिसन्धि 11 प्रकारले देशना गर्न सक्छ भनेर पनि भन्ने गरेको पाइन्छ। र यो ज्ञान प्राप्त गर्ने बेलामा धर्म प्रति समृद्धिको ज्ञान प्राप्त गर्ने, जसले यी चाहिँ बलले वस्तुहरूको आफ्नै लक्षण हुन्छ भन्ने ज्ञान दिने गर्दछ। मनोबलले अरूको हित र उद्धार गर्न सकिन्छ भन्ने कुरा बोध हुने गर्दछ। अब यो भनेको के त भन्दाखेरि जहाँ इच्छा त्यहाँ उपाय, मनोबल, जहाँ इच्छा त्यहाँ उपाय, मनोबल भनेको यो चाहिँ बल पारमिताबाट अगाडि बढ्ने हो।
त्यसकारणले आदरणीय कल्याण मित्रहरू, जब हामी यो साधुमती भूमिमा अझै अभ्यास गर्दै जान्छौं, अभ्यस्त हुँदै जान्छौं, यो अवस्थामा हामीले प्राप्त गर्ने ज्ञानका कुराहरू भनेको यो निरन्तरता दिनको निमित्त, अटुटताको निमित्त बलको प्रयोग हुने गर्दछ, ज्ञानको प्रयोग हुने गर्दछ, समृद्धि र विकासको प्रयोग हुने गर्दछ। र यसको निमित्त अब कहीँ कतै चाहिँ त्यो टुटिसकेको परम्परा छ भने पनि त्यसलाई निरन्तरता दिने प्रयत्नहरू हुने गर्दछन्। त्यसकारणले यस प्रकारको यो ज्ञानले बोधिसत्वहरूलाई के उत्पत्ति र उत्प्रेरणा दिन्छ भने यसले अर्थवती, धर्मवती, ज्ञानवती आदि कुराहरूको धारणा गराउँछ। अर्थवती भनेको त्यसले कुनै पनि महत्त्वका कुराहरू अरूको हितको निमित्त, धर्मवती भनेको अरूलाई हित गरिएपछि प्राप्त हुने पुण्य कार्यबाट अरूलाई पनि फेरि फेरि यस्तै पुण्य कार्य गर्नको निमित्त, र ज्ञानवती भनेको यो चाहिँ नि अर्थ र धर्मको योग सदुपयोगबाट ज्ञान प्राप्त गर्दै यो साधुमती भूमिमा पारङ्गत हुने, साधुमती भूमिको सम्पूर्ण ज्ञानहरू प्राप्त गर्ने अभ्यासमा अगाडि बढ्ने गरिन्छ। त्यसकारणले आदरणीय कल्याण मित्रहरू, जब हामी साधुमतीको चाहिँ कुरा गर्छौं र यो चाहिँ बल पारमिताको कुरा गर्छौं, समृद्धि ज्ञानको कुरा गर्छौं, समशानको कुरा गर्छौं, यो बेलामा सुनेको नबिर्सिने गरेर हामीले प्रयोगाभ्यासमा लाग्छौं। त्यसै गरेर हामीले गरेको धर्मलाई अटुटता दिने, निरन्तरता दिने अभ्यासमा हामी लाग्छौं र यसलाई जुन चाहिँ निरन्तरता दिने कार्यमा हामीले एउटै कुरालाई बोध गर्ने गर्छौं के भन्दाखेरि धर्म उपदेश प्राप्त गरेपछि, धर्म उपदेश प्राप्त गराइसकेपछि अनि यहाँ त्यसलाई साधु वा साधुमती अर्थात् पुण्य फल प्राप्त गरेकोमा खुशी व्यक्त गर्ने, अरूको हित र उद्धार भएकोमा खुशी व्यक्त गर्ने, त्यसै गरेर अरूको दुःख निवारण भएकोमा खुशी व्यक्त गर्ने, यिनै कुराहरूलाई हामीले बारम्बार दोहोर्याउँदै यसलाई निरन्तरता दिँदै अनि हाम्रो आँखाबाट हुन सक्ने, नाकबाट हुन सक्ने, कानबाट हुन सक्ने, जिब्रोबाट हुन सक्ने, यो शरीरबाट हुन सक्ने र मन चित्तबाट हुन सक्ने कुनै पनि अकुशलादि कर्मलाई हामीले हुन नदिएर कुशलादि धर्ममा, कुशलादि कर्ममा अग्रसर हुनु नै यो साधुमती भूमि अर्थात् नवौं तहको बोधिसत्व ज्ञान, बोधिसत्व शिक्षा हो। तसर्थ यसरी हामीले प्रमुदिता भूमि, विमला भूमि, प्रभाकरी भूमि, अर्चिस्मती भूमि, अभिमुखी भूमि, सुदृजया भूमि, दुरङ्गामा भूमि र अचला भूमिबाट पार गर्दै यो साधुमती भूमिबाट पनि पार गरेको सन्दर्भमा हामी महायान बुद्ध धर्मको अन्तिम क्षणमा बोधिसत्व चर्याको, बोधिसत्व ज्ञानको सम्पूर्ण ज्ञानले पारङ्गत हुने क्षणमा हामी पुग्छौं, जसको कारणले हाम्रो जीवन बोधिसत्व चर्यामा सफलीभूत हुने गर्दछ र यो साधुमती भूमिलाई हामीले पार गर्न सकेको खण्डमा हामीमा स्मृति ज्ञान जुन समृद्धिको निमित्त
समृद्धि ज्ञानको निमित्त हामीले स्वयंले प्राप्त गर्दै यसलाई कहिल्यै पनि अन्त हुने दिँदैन। जब बोधिसत्व चर्याको यो ज्ञानलाई हामीले निरन्तरता दिने गर्छौं, यो निरन्तरता दिनको निमित्त जे जति हामीले कार्य गर्छौं, यो कार्य गर्नेबाट नै हामीलाई बल पारमिताको पारङ्गतता हुने गर्दछ भन्दै आजको नेपाली भाषाको कार्यक्रममा साधुमती भूमिको संसार संक्षेपमा जानकारी दिँदै आजको यो नेपाली भाषाको कार्यक्रमलाई यही अन्त गर्न चाहन्छु र एकैछिनपछि तपाईहरु समक्ष अंग्रेजी भाषामा यसैलाई सकेसम्म मैले यहाँहरूलाई बुझाउने प्रयास गर्नेछु। हुन त मेरो अंग्रेजी भाषा निकै नराम्रो छ, मेरो व्याकरणिक शुद्धिकरण पनि छैन भन्ने आफूलाई लाग्छ, तर पनि अहिले जुन चाहिँ नेपालीका बालबच्चाहरू पनि अंग्रेजीमा सुन्न पाए हुन्छ, नेपाली बुझ्दैन भन्नेहरू भएको र विदेशीहरूको निमित्त पनि यो हामीले वास्तविक रूपमा वज्रयान बौद्ध धर्म के हो भनेर बुझाउनु पर्ने अन्य न्याश्रित आवश्यकता भएकोले नै जे जस्तो सकिन्छ मैले अंग्रेजी भाषामा पनि यो निरन्तर यस वज्रयान बौद्ध शिक्षा कार्यक्रममा दिने गरेको हो भन्दै तपाईहरुले पक्कै पनि यो कार्यक्रमलाई शेयर गरिदिनु भयो र आउने अब चाहिँ एकैछिनमा प्रसारण हुने प्रत्यक्ष प्रसारण अंग्रेजी भाषाको पनि हेर्नुहुनेछ भन्दै म अहिले बिदा हुन चाहन्छु। भवतु सर्वमंगलम।